सगरमाथाबाट हाम फालेर बंगालको खाडीमा पुग्ने लाक्पा। अनि बुढीहरु चाहिँ आलु रोप्दै थिए के अरे, बाहरू पनि आलु रोप्दै हुनुहुन्थ्यो। अनि भरे तल मलाई झन्डा देखाए, म तल उडेर तल आउँछु भनेर। 9 दिनको कोर्स गरेको, गाउँमा देखाउनु पर्ने, उड्नु पर्ने आफूलाई है। लाहुरे बन्न नसकेपछि घर फर्कन पनि नसकेका गोर्खाका जुद्ध। अब त्यहाँ 200 जना चाहिए, 3500 जना छ, कसरी हुने त नि त्यो हैन। अनि बाजेको पालाको जस्तो गोठमै लिन आए भए त म पनि हुन्थे होला है। अनि पोखरा पश्चिमको हर्पन डाँडा जस्तै उकाली ओराली खेपेका दीपक। बाबुआमाले दुध घिउ खाएर हुर्काएको बलियो छोरो कता माओवादी आएर हिँड लड्न हिँड भनेर तान्निन् कि त्यो थियो। दोस्रो कुरा उही गाउँमा चाहिँ आफू खेतीपाती गरेर चाहिँ चप्पल पड्काउँदै हिँडेको बेला यत्रो बुट लाएर मोटो ज्यान यत्रो बुढी टल्केको पर्फ्युम सर्फ्युम लाएर लाहुरीहरू आएपछि त ओहो त्यो स्वर्गमा कहिले जाने होला हामी, त्यो उमेर कहिले पुग्ने होला भन्ने सोचेर बसिन्थ्यो। यी तीनैजनाको भेट विशाल आकाशमा भएको थियो। नमस्ते। लाक्पा कहिले हिमाल चढ्न हिँडिदिन्थे, कहिले हावामा कावा खान। म शेर्पा लाक्पा सोलुखुमबाट आएको के कसै किन उड्ने यताउता सोधे। त्यो एभरेस्टको समिट गरे दिनदेखि नै तपाईँको त्यो बिहान पाखाको त्यो सनराइज हुन्छ नि, सनराइजको रे देख्दाखेरि तपाईँको त्यही दिनदेखि सपना बोकेको थियो एक दिन चाहिँ यहाँबाट उड्नु पाए हुन्थ्यो भने। 9 दिनको कोर्स यहाँ पोखरामा गरेर गाउँलेलाई देखाउने भनेर उड्नु मात्र जानेछ, झर्न नि जाने छैन तपाईँको। उडेर तपाईँको ठ्याक्कै खोल्सामा पर्यो, 31 को रुखमा उड्यो है। 31 को रुखमा पर्यो, आफू झुन्डिया नि थाहा छ, सबै थाहा छ। एउटा हाँका बाँच्छ, कटाटाटा गर्छ, एक लेभल सिङ्ग झर्छ है, स्वाइङ्ग हुन्छ यो। अर्को हाँका बाँच्छ, अर्को खस्छ, अर्को हाँका बाँच्यो, अर्को 31 को बोट बाएर चाहिँ म बचेँ, होइन भने त्यो दिन म मर्थेँ होला है। आँखाबाट नि पुरै तारै देख्यो मैले है, तारै देखेँ के है। अब बारी बोकेर आउनेहरूले नि कुहिरे रहेछ मरेन रहेछ भनेर हेरेर जानेहरू देख्यो होइन। आफ्नो कन्ट्र्याक्ट अर्कोसँग थियो, फेरि अरू हिमालमा पुर्याउनु पर्ने ग्रुप हिमालमा गइसक्यो, आफू चाहिँ उडेर बस्यो गाउँमा तपाईँको देखाउनुलाई है। अनि 2-4 दिन यो बुढीले नै उसले नै अब मालिस गरेर होइन अलि ठिक भएर अनि फेरि क्लाइन्ट पछाडा गएर अनि समिट पुऱ्याएर अनि फेरि। आकाश र हिमाललाई मोबाइलको टावरले के भेट्टाउँथ्यो र? बेखबर लाक्पाकी पत्नी याङजी सोलुको गुम्बामा गएर बत्ती बाल्थिन् र श्रीमानलाई हावाले नउडाओस् र हिमालले नखाओस् भनी कामना गर्थिन्। खसेर त 180 मिटर खस्यो होइन, टेकअप गरेको 5000 मिटरमा 4200 मिटरमा खस्यो। सबैले मऱ्यो भनेर घोषणै गरे थियो होइन। अनि बुढीले फोन गर्यो, कहाँ हो के गरेर आएछ? हिमालमा हो भनेर। उडेर खस्यो भन्छ हो अरूले भने त होइन होला, त्यो अर्को मान्छे पऱ्यो होला भनेर भन्यो। अनि होइन यहाँ साँच्चीकै अरू मान्छेले कुरो गर्दो रहेछ। अनि मैले घरमा सरसरी राखेर म त्यस्तो काम त गर्दैन बुढी भनेर भन्यो होइन। दाइको चिन्ता लागिरहँदैन उहाँ अब नभनेपछि के चिन्ता? भाउजूले पूजा गरेर बसेको भएर लाग्दा नमरिकन यहाँ यत्तिकै बसेर टक्क ढाकाटप्पी साथ कुरा हार्नु पाइएछ। पूजा त हामीले गरिरहन्छ, पूजा अब यस्तो ठुल्ठुलो लामाहरूतिर गएर। तिमीले के पूजा गरा मलाई के थाहा थियो? अनि कसरी गर्छ? लाक्पा अहिले फेवातालको सिरानतिर एउटा टहरा बनाएर बस्छन्। तपाईँको म सहरभित्र चाहिँ मलाई नि त्यति मन पर्दैन तपाईँको, किन भन्दाखेरि अहिले त्यहाँभित्र सास फेर्नु नि गाह्रो भएर अलि यता सरे हो तपाईँको। सास फेर्नु भएर नि के भन्नु? टिभी लिएर अलिकति बना अनि जाम बना सबै चाहेर। हजुर लाग्बा दाइ, तपाईँको त्यो किवी पनि लिएर आउनु अरे, यहाँ चाहेर छिटो जाने भनेर जुद्ध गुरुङले कुरा गर्नुहुन्छ। अब झोलै छैन,
अब झोला त अब के खोल्टी हालेर लिएर आइज नि 2-4 धेरै ल्याउनु पर्ने त हैन ल अब छिटो झर्नु न यार दाइ हस्पिटल जानु पर्यो के अब म चाहिँ यो तपाईको स्प्रिङ सिजन र अक्टोबर सिजनमा चाहिँ हिमालतिर हुन्छु अनि बाँकी बेला चाहिँ पोखरामा अनि बर्खा महिनामा चाहिँ 2 महिना चाहिँ गाउँमा बगाइन्छ म अब बुढीको हेल्पर बनाउन म है त्यहाँ बोट बिरुवामा मल हाल्ने बारी बगैँचाहरू बनाउने किवीको बगैँचा छ अनि मैले यो चाहिँ 2010 बाट सुरु गरे यो मैले प्याराग्लाइडिङ र यो किवी चाहिँ सँगसँगै दौडाएको तपाईको हैन अहिलेसम्म चाहिँ डेस्टिनेसनमा चाहिँ पुगेको छैन तर दौडिँदै छ यो अनि त्योभन्दा अगाडि मैले गाउँमा कुखुरा पालन गरे तपाईको हाम्रो ठाउँ भनेको बुद्धिस्ट एरिया हैन काटमाट गर्नु नहुने हैन अनि मैले कुखुरा पनि पाले सुँगुर पनि पाले अनि गाउँलेले जन्नै गाउँ निकाला गरेन मलाई तपाईको है बाउजू बेटे पनि त्यही भन्छन् मामा बेटी नि त्यही कुरो है जुन ठाउँमा कुखुरा काटेर बेच्न आइदिने कुखुरा मार्ला त्यसले होइन अन्डा बेच्नु ला मैले अन्डा बेच्दा दार भएर अनि त्यो चाहिँ भन्दै गरे मैले तपाईको अनि किवी रोप्या त्यहाँबाट म त त्यही किवी हेर्ने किवीलाई पानी हाल्ने मल हाल्ने त्यही अनि के भन्नु अनि 2 महिना 3 महिनामा चाहिँ म यता आउँछु हजुर अनि फेरि 3 महिना बसेपछि उता जान्छु सोलुमै किवी खेतीमा रमाउने याङजी श्रीमानको न्यास्ट्रो मेट्न कहिलेकाहीँ आउँछिन् श्रीमानले उडाउने इन्जिन बिनाको जहाजमा उड्छिन् र रमाउँछिन् माथि धेरै माथि त गएको छ न हामी है गएर धेरै माथि पनि लानु रे हैन धेरै तल्लो पनि नलानु रे ठ्याक्कै त्यही बीचमै अडाइ राख है भन्ने Here's one for dreamers who took that step. Here's one for every time they jumped without a net. Here's one for misfits who broke the rules, who feared the boredom more than scorn or ridicule. You're scared to fly in the endless sky when the voices say that there's no way you'll ever make the grade. Let's say you try and you fall from high. When the sun is set, will you regret the fall or the times you did nothing at all? आज कस्तो भयो त नि दाइ भाउजूको फ्लाइट आज पनि ल्यान्डिङ जाने हतार भयो हामीलाई धेरै माथि पनि नजाऊ भन्छन् फेरि झ्याप बस्छ कि रौसी आएर चाहिँ झ्याप भएको के खालको मान्छे यसले उडाउला त आएको छ भन्ने सोच्छन् कन्फ्युजन दिस इज कन्फ्युजन वर्ल्ड दीपक पौडेल लाक्पाका छिमेकी सुख दुःखका साथी यही दोस्तीकै कारण लाक्पा पनि दीपककै छेउछाउ बसाइसरेका छन् दीपक पनि सारङकोटको डाँडाबाट हावामा उडान भर्छन् मलाई त्यो गुरुआमाले चाहिँ सम्झाउनुहुन्थ्यो म बिहानै चिलम हानेर आँखा पल्टाएर रातो बनाएर कोर्स गर्न जाने अनि त्यो मेडम हैरान पर्ने उड्न जान नि कोर्स गर्न जबरजस्ती उड्दिने चाहे बजारियोस् ऊ चाहिँ एकदम डराउने अनि त्यो भर्याङको मुनि लएर मलाई सम्झाउनुहुन्थ्यो दीपक हेर आमाले जन्मायो होला हुर्कायो होला सधैँ आमा बाउ अलवेज हुन्न हामी पनि तँलाई सिकाएर छोडेर जाने हो राम्रोसँग सिक्छस् भने म कोर्स गराउँछु होइन भने म तँलाई आज क्यान्सल गराउँछु पनि भन्नुभयो उहाँले ल म्याडम म राम्रोसँग गर्छु एकदम गर्छु भनेर चाहिँ त्यहाँबाट अलिक कोर्स गरेँ उहाँ पछि टेकअपमा ल्यान्डिङमा देखेपछि टाढैबाट दीपक खुसी भएर आउनुहुन्थ्यो तँ चाहिँ यो उडेर गरेर खान्छस् भन्ने मलाई लाग्थेन तँलाई सिकाउनु मेरो नि गल्ती हुन्छ कि भन्ने लाग्थ्यो मैले तँलाई देख्दा यो पोखरामा आसी एकदम ढुक्क हुन्छु भन्नुभयो ल तपाईँको कृपाले जय होला त नि मेरो नि होइन म उडेछु कि हजुरबा के छ मलाई चिन्नुहुन्छ को होला भन्नु त पहिलो फ्लाइट हेर्दा त अब म जिन्दगीमा खोइ त्यो ठाउँमा पुग्छु होला म भन्ने हुन्थ्यो 6 महिना त म तलै नहेरिकन उडेँ त्यो तल कति हाइट छ के छ होइन अब यति बसी त ल्यान्डिङ ठ्याक्क पुग्छु भन्यो ठ्याक्क झुम्लुङ्ग तालमा त
गर्दै गर्दै पनि सिकेर उडियो 1 दशक लगभग आकाशमा उडेको एक्सपिरियन्स है। म उड्न लासी अरू कुरामा मैले कुनै कुरालाई बाल्दिनँ, चाहे कसैको बिहाको जन्ती होस्, चाहे ससुराली होस्, गाँजा खानी उड्न जाने। पैसा त कति कमाए त्यो अनगिन्ती कमाए, अनगिन्ती उडाए। अनि खल्टीमा दाम छैन भन्दै नि अनि नत्र कसले कमाउँछ? दिनको 18,000 20,000सम्म कमाइयो, 25,000 28,000सम्म नि कमाइयो। त्यो पैसा यहाँ स्वच्छ कमाउने अनि ए ग्रेडको अधिकृतहरूले कमाउन्न। एकदम मान्छेलाई एकदम ओर्थी चिज दिन्छौँ कि आकाशमा सट्ट बिना इन्जिन सरेर घुमाएर यस्तो राम्रो हिमाल, यस्तो राम्रो ताल त्यो देख्न पाउने नि सौभाग्य हो। इज नट कमन थिङ। मेन्युअल पाइलोट उ यार द त्यो के अरे बोइङ उडाउनेहरूले नि त्यो बटन थिचेर पढेर ल्याएर, तर हामी त त्यो प्लास्टिकलाई भुइँबाट टक्क कसरी ब्यालेन्स हावा टक्क ल चलो भनेर आकाशमा सर्र फनफनी घुमाएर माथिबाट ल यही नै हो नेपाल, टप अफ द वर्ल्ड भनेर ल्यान्डिङ गरेर ल अब तेरो देशतिर जान्छस् कि घरतिर जान्छस् फ्री भइसक्यो। हामीलाई बालै भएन है। लाक्पा दाइले हो कि जुद्ध दाइले भन्दै हुनुहुन्थ्यो नि उहाँसँग मान्छे उड्न डराउँछ सुरुमा भनेर। डराउँछ नि? डराउँछ। तपाईँ नि डराउनु हुन्छ होइन? योमा मलाई कस्तो पाइलोट दियो, बाल पनि यस्तो छ, दारी पनि यस्तो छ, आँखा पनि यस्तो छ। मेरो सोल्टी र सोल्टिनी चाहिँ अमेरिकाबाट आएर चाहिँ कि सोल्टिनी मैले उडाएँ, सोल्टीलाई उला भन्ने सोल्टिनी हेभी खुसी भयो। अनि सोल्टी न्यारो भएर गयो, अब भन्न त सकेन उसले। एकदम डराउने सोल्टी मान्छे देखेर डराउने भयो नि। आकाशमा नि डराएको उडेर सोडेर सब ल्यान्डिङ आयो। मैले चाहिँ पत्ताउँदै पता थिएन है सोल्टी, तर मलाई चाहिँ दामी उडाइदियो। मलाई ठिक लाग्यो, मान्छे चाहिँ बोली बचन चाहिँ यस्तो राम्रो लाग्यो अरे। गएर मसरुम खाएर फ्लाइ आफू अलरेडी उडिरहेछ, त्यही तालमा उड्दिने उडियो। अनि म पछिल्लो समय यो काम चाहिँ यो चिज चाहिँ मैले गल्ती गर्नु हुन्न भनेर मैले उड्नुभन्दा अगाडि चुरोट बाहेकहरू चाहिँ सेवन गर्दिनँ अहिले होइन। किनभने म मेरो जुन काम हो त्यसमा कटिबद्ध भएर गर्छु होइन। मेरो लुक्सलाई इन्टरफियर गर्छ, मेरो सम्पत्तिलाई इन्टरफियर गर्छ, मेरो रूपलाई इन्टरफियर गर्छ भने आई डोन्ट निड भन्ने सोच राखेर हिँड्छु। तैँले दारी किन पालिस्, तैँले कपाल किन पालिस्, तँ किन यस्तो प्यान्ट लाएर हिँड्छस्, तेरो जुत्ता किन यस्तो? मैले अर्कोले हारै लाएर हिँडेँ नि, तैँले किन लाग्यो मैले सोध्दैन कसैलाई, त्यो मेरो म्याटरै होइन। त्यही साइड हो। उनी चाहिँ गोर्खाका जुद्ध गुरुङ। 64 सालमा चाहिँ एसएलसी दिएको है गाउँबाट। इङ्ग्लिस लागेको है। कम्पार्टबाट पास भएको सोच्दै कहाँ कम्फर्ट दिने नि? कम्फर्ट परेको लाउरी नाप्न पाउँदैन नि त बाजेले भनेको। फेरि नदिकन अर्को वर्ष दिएर ठ्याक्कै 400 लिएर पास भएँ। ठ्याक्कै 400 सेकेन्ड डिभिजन। त्यहाँबाट आएर यता इन्डियातिर नि गइयो, 3-4 महिना त्यता नि बसियो इन्डिया लाउरै हुनलाई। अनि यता पोखरा पनि आइयो। नभएपछि त आउनु पऱ्यो नि त होइन। अनि इन्डिया गएपछि पैसा नि भएन। मैले 1 महिना काम गरेँ। मैले त्यहाँ चाहिँ एउटा कोल्ड स्टोरमा स्याउ बोकेँ होइन। अलि बोक्न चाहिँ म अलि बल्ले नै थिएँ अरू भन्दा। त्यहाँबाट अलिअलि अरू पैसा गर्दा यताउता गर्दा 10-12 हजार भएपछि मलाई टक्क यतिले पुग्छ भनेर म चाहिँ घर टाप दिएँ। यता आएर लाउरे इन्स्टिच्युटमा राखिदियो फेरि पैसै हालेर तिनीहरूले जोलारी हुनुपर्छ भन्यो। अब मेरो चाहिँ लिस्टमा नरहेछ, मैले ठिकै छ भनेर म चाहिँ फर्किन लाएँ है। कोही तनावहरू कोही रुन लाएँ के लाग्यो, म ढुक्क फर्केँ। ठ्याक्कै दसैँ पनि आउन लाग्यो। नाम मात्रै कागजमा आयो त घरमा त फेरि दसैँ ठुलै हुन्थ्यो नि, दसैँ मान्न गएन। दसैँ छोडिदिएँ म होइन। लाहुरे बन्न घरबाट हिँडेका जुद्ध पनि प्याराग्लाइडिङमै रमाएका छन्। ट्रेकिङ कम्पनीमा चाहिँ भारी बोक्ने काम चाहिँ सुरु भयो क्या मेरो चाहिँ त्यहाँबाट। अनि भरिया भएर काम गरेको पहिलोचोटि 6-7 दिनमै मैले 10-15 हजार पैसा कमाएँ। म त पैसा त गोल्टी भरिपछि न होइन। कलेज भर्ना गरेँ मैले, घरबाट सुक्कु ल्याएन भयो त्यो बेलामा चाहिँ पैसा। अनि घरमा मागे नि दिन्थेन फेरि पढ्न भनेपछि त लाउरे हुन जा भने फेरि दिन्थ्यो है। घरमा जति मागे नि दिन्थ्यो, सुर्को सबै बेचेर दिन्थेँ। मैले अब त्यो भारी बोक्दै पढ्दै गरेँ। म चाहिँ छिटै फर्किएँ कम्पनीबाट। पोर्टर थियो, म चाहिँ त्यहाँको सिनियर गाइड भयो छिट्टै नै। फेरि सिनियर त होइन, अलि सबभन्दा धेरै तल फानी म भयो। अनि गाइड भएपछि त मलाई त टाइम त हेभी फ्री हुने भयो, थाक्ने नि नथाक्ने भयो। म त्यत्रो 30 किलो 35 किलो बोकेर हिँडिरहने भने चाहिँ खाली हिँड्न त मलाई मजै भयो। अनि मैले एउटा किताब भेट्टाएँ फ्री गर्ने। मैले त्यो किताब सब पढेँ प्याराग्लाइडिङ सम्बन्धी। अनि मलाई पढिसकेपछि यो सजिलो रहेछ, एकदम धेरै सजिलो रहेछ लाग्यो थ्योरीमा चाहिँ। अनि कामबाट आएपछि एक दिन
त्यो बेला बाइक साइक नि थियो पैसै कमाएको नि त छिट्टै नै पैसा कमाएको नि म त फेरि एकदम छिट्टै कमाएको नि पैसा त मैले त अनि म यता ल्यान्डिङतिर घुम्न आएँ अब त दिपक दाइ र त्यो अर्को दाइ चाहिँ भेटिरह्यो होइन यिनीहरू चाहिँ कस्तो रहेछ नि ल्यान्डिङ गरेपछि ग्लाइडर प्याक गर्न नलाउने अर्कोलाई छोडिदिने अनि गाँजा तन्काउन लाउने रहेछ तिनीहरू चाहिँ फेरि त्यस्तो पो भेटिएछ अनि मैले सोधेँ तिनीहरूले चाहिँ राम्रै भन्यो अनि त्यो भोलि चाहिँ मलाई अब सिक्नुपर्छ भनेर एकदम झ्याउको स्कुलमा 3 दिन क्लास भइसकेछ प्र्याक्टिकल चाहिँ एकदम गाह्रो पर्यो 5 दिन कोर्स गरेपछि एक दिन चाहिँ न्यू इयरको दिन थियो छुट्टी भयो त्यो न्यू इयरको दिन पनि म उड्न गएँ म किन उड्न गयो भनेपछि म त 3 दिनपछि ग्याप भयो त्यो रिकभर गर्नुपर्छ भनेर उड्न गएँ अनि सिकेँ होइन उडेर आएँ बाङ्रा बङ्ग्रु झऱ्यो 2 महिना उडेपछि चाहिँ म त फेरि अब म ट्रेकिङ गइरहेछ मलाई दिमाग चाहिँ उड्नेतिर मात्रै गयो अनि यस्तो सिक भयो जस्तो भयो है पोखरा फर्किने दिनमा चाहिँ मैले अरूले भन्दा चाहिँ 3-4 घन्टै अगाडि ल्याइपऱ्यो त्यो पोखरा चाहिँ ग्रुपलाई चाहिँ अनि अरूले म 7 दिन काममा गएको न अरूले त 7 चोटि उड्यो जस्तो लाग्थ्यो भने मैले फेरि त्यो शनिबारको दिन त्यो म आउने दिनमा चाहिँ 7 चोटि टप ल्यान्डिङ गरेर मैले रिकभर गर्थेँ कि अरूको जत्तिकै पुऱ्याउँथेँ कि त्यो उताको ट्रेकिङ नगइकन प्यारा ट्रेकिङ गर्न लाग्यो मैले फेरि घोडाहरूलाई हिमालतिर लाने अलि माथि त्यो 3000-4000 तिर लाने उडाउने गऱ्यो फेरि अरूलाई पैसा कमाउन 26 महिना कुर्न पर्यो होला मलाई चाहिँ 6-8 महिनाबाट पछि चाहिँ मैले पैसा कमाएँ प्याराग्लाइडिङबाट कताबाट हावा आउँछ भन्ने त्यो चाहिँ मलाई राम्रो ज्ञान थियो कि हिमालकोतिर अनि यो हिमालको त्यो ग्लेसियरहरूको चाहिँ मैले इन्टरमा पढेको थिएँ कि जोग्राफीमा त्यसले चाहिँ मलाई हल्का हेल्प गर्यो अरूको भन्दा अरू फेरि सही गर्न नि नजान्नेहरू रहेछन् साथीभाइहरू कोही फेरि अनि म त अनि हिरो भइहालेँ त्यो बेला अनुहार छापहरू रहेछन् फेरि प्याराग्लाइडिङमा अनि आफ्ना ससाना बहिनीहरूलाई बिहे गरी पठाइदेलान् भन्ने डरले जुद्धले गाउँबाट पोखरा झिकाए कस्तो भयो भने यो हाम्रो घरमा चाहिँ बाउ चाहिँ अलिकति पढ्न चाहिँ हुन्न भन्ने घरको अलिक काम गर्नुपर्छ राम्रो काम गरेर राम्रै लाउरे बुढो खोजेर पठाइदिने भन्ने कुरो हो हाम्रो चाहिँ बाउको त्यस्तै हो अनि एक दिन चाहिँ यिनीहरूलाई त्यस्तै घरको काम गरेन भनेर अलि ठटाकठुटुक पढ्न जान दिएन भन्ने कुरो भयो बाउले मैले त्यहाँबाट गएर हेडमास्टरलाई कुरा गरेँ सरुवा पत्र ल्याऊ अब मैले यो 2 जना लगेर चाहिँ पढाउने भनेर गाउँ गएर भने मसँग दाम त थिएन त्यो बेला 8 चाहिँ थियो दाम थिएन फेरि दुईटै ल्यायो नि एउटालाई मात्र त ल्याउनै भएन नि जाऊ भइहाल्थ्यो नि पढाउनु त पऱ्यो नि त त्यो बहिनीहरूलाई त सुरुका उत्योहरूमा अलिक गाह्रै पऱ्यो बिस्तारै मैले अब कमाउन सुरु गरेँ नि त यताउता गर्दै पढाएँ उनका 2 बहिनी पनि प्याराग्लाइडिङ नै गर्छन् दुर्गा जेठी कान्छी भर्खर 13 वर्षकी प्याराग्लाइडिङको लाइसेन्स जाँच दिन स्याङ्जाका डाँडा काँडातिर गएकी थिइन् घाँस काट्नु पर्थ्यो गोठाले जानु पर्थ्यो त्यही हो अनि दाउरा टिप्न जान्थेँ वनतिर गीत गाउँदै गाउँदैन रुखमा चढेर गीत गाउँदै गाउँदैन रुखमा चाहिँ चढ्दै घाँस कतिमा पढ्नुहुन्थ्यो तपाईँ तपाईँको उमेरको साथीहरू अहिले गाउँमा के गरेर बस्छन् सबैको बिहा भइसक्यो बच्चा नि भइसक्यो कसको भएछ बच्चा चाहिँ सुनिता काशीमा सबैको छोराछोरी भइसकेछ हो र मलाई त थाहै थिएन नि त हो नि त ल थाहा भएन यसलाई थाहा हुँदो रहेछ फेरि गाउँको कुरा सबै म उडाउने सुरु भयो नि त मैले चाहिँ त्यो भोलिबाट पहिला चाहिँ बहिनीलाई लगेर उडाएँ होइन फेरि सेकेन्ड फ्लाइट अर्को बहिनीलाई लगेर उडाएँ 11 वर्ष भएको थियो होला एउटा त्यही 13-14 कति भएको थियो अन्त कान्छीलाई चाहिँ अलि उत्यो परेर चाहिँ म नि उड्न जानुपर्ने भनेको छ त्यो सानो बुद्धिको भएर त्यसलाई त पक्का उड्छस् त भनेर उड्छु रे भन्यो त्यसले त्यहाँबाट पछि चाहिँ मलाई चाहिँ ओहो सिकाउनु त पर्ने फेरि मसँग पैसा छैन अलिक गाह्रो पऱ्यो यता ल्यान्डफिल्ड एरिया छ यता पोखराको 4 फाल्ने त्यहाँ भदौमा यस्तो चर्को घाममा शनिबार र शुक्रबार चाहिँ उता लगेर सिकाउँथेँ मैले बहिनीहरूलाई सिकेर आयो सब कोर्स गर्न आएपछि सरङगोटबाट उडाएँ पहिलो दिनमै रुखमा झुन्ड्यो फेरि एउटा पनि झुन्ड्यो फेरि अर्को पनि लिएर आएको अर्को दिन पहिलो दिन उडाएको त्यो पनि रुखमा झुन्ड्यो त्यही रुखमा झुन्ड्यो कि यस्तो पछि राम्रै गर्दै गयो होस् अहिले चाहिँ अब उसले चाहिँ कमर्सियल गरेको कति 7-8 महिना भयो कमर्सियल उडाएको अनि दुइटाले राम्रै गरिरहन् कुनै दिन साह्रै पीडा भयो गाह्रो भयो अहिले जे होस् ठिकै छ अहिले चाहिँ हाम्रो अब मैले काम गरेको चाहिँ 3 वर्ष अलि बढी हुनै लाग्यो
त्यो पिरियडमा मैले कमाएँ होला 60-70 लाख पैसा पनि कमाएँ होला है 40-45 लाख यिनीहरूलाई गए बहिनीहरूलाई त्यसमै खुसी छ है त्यसमै खुसी छु दीपक आजको उडान भर्नु अघि बिरामी आमालाई भेट्न अस्पताल जाँदैछन् हरिद्वारमा सन्यासी भएर बस्नुभएको 25-30 वर्षमा मेरो माइला बा गएर खोजेर लिएर आउनुभयो सबैले चाहिँ हेपे नि त मेरो छोरो तेरो कारणले गायब बनाए यस्तो भनेर सोचेर मर्नको लागि 3 चोटि झुन्डिन ट्राई गर्नुभएको अरे उहाँको स्टोरीमा दुनियाँले हेपेको देखेर होइन अनि चाहिँ भोक लाएर त्यो आँसीको चुच्चाले चाहिँ माटो खनेर पनि खान ट्राई गर्नुभएको अनि मलाई चाहिँ बनाउने गर्नुपर्छ जे गर सानो गर ठुलो भयो तर केही गर त्यत्तिकै बसिजने तेरो दिमाग पनि नराम्रो सोच्छ त झन् बिग्रन्छस् त एटलिस्ट घाँस काट्न गइस भने त्यो घाँस काट्ने बेलासम्म तेरो दिमाग चाहिँ त्यो घाँसको भारीमा हुन्छ होइन अन्यथा कुरा सोच्नु पाउनुहोस् मेरो बाउले चाहिँ सधैँ थेरापी दिने थियो आमालाई कहिले पिट्नुहुन्थ्यो चापड लाएर आमा उहाँ गोठतिर लुक्न जानुहुन्थ्यो त्यो पिटे हामी सानो सानो हुँदा पनि तर मेरो आमाले बाउलाई धेरै माया गर्ने धेरै रेस्पेक्ट गर्ने त्यस्तो धोका दिएको बुढा हुने होइन हामीलाई चाहिँ लात हान्छन् होला अहिले त्यो हस्पिटलमा राख्दा पनि 1 सेकेन्ड छोड्नुहुन्थेन अनि चाहिँ त्यो महान लाग्छ मलाई त्यो आमाको त्यो छोडेर धोका दिएको होइन यो बुढाले मलाई सधैँ कुराइमै राखेर मेरो जिन्दगीको त्यो बा बिरामी भएर पनि कुर्न पर्ने नि त अब कहीँ जान जिन्दगी कुर्दा गयो प्रेसरले हानेछ अनि त्यस पछाडि लड्नु भएछ गाउँमा एक्लै बस्नुहुन्थ्यो अस्ति भर्खरै के छ सुन्दैछौ चिन्नु भयो र चिन्नु भयो दिपकलाई चिन्दिनु के छ त नि अरू केही भएको छैन कि अब सन्चो हुन्छ के खानुभयो त नि के खानुभयो दुध खान्छौ दुध खाने कि मुख सुकिछ त अनि केही त खानु पर्यो नि मुख सुकिछ ल बुहारी आइछ के अरे कान्छीसित गफर्दै बस ठुली बुहारी नि आइछन् ढुक्क गफर्दै बस के खानु मन लाग्यो खाऊ है म काम गर्न जान्छु नि त काम गर्न बल्ल जाने अब घरबाट आएको उडेर आउँछु खाएर आएको मैले त घरबाट खाएर आएको अलिकति दुध खुवाइदिन्छ क्या अब छेरिन स्वर खुवाइदियो अब त्यो दुध चाहिँ मुखमा हालिदिइराख्दै त्यो मुखै खाली नबनाइदिए मैले तिम्रो चिन्ता नगरे हुन्छ हो ढाड दुखेको छैन कति पनि दुखेको छैन हो ल आडेस लाएर के खानु मन लाग्छ भने भन्नु म ल्याइदिन्छु सुन्तला होइन मिठो छ मैले केही भएन भने पिर मान्ने छैन पिर कति मान्ने होइन है मान्दिन हो कस्तो बनाइदिएछ गुलियो आउँछ नि दुधमा त मुनाको हालेर तिमीसितै बस्छु हजुर है त आमा म काम गरेर आउँछु है ढुक्क भएर बस्नु होला है ओके सरको पऱ्यो भने यस्तोमा मालिस गर्दैन नि ठिक छ क्या तिमीलाई आमाले धेरै माया गर्नुहुन्छ हामीले त के माया गरियो र आमाले टु मच हो नि त मलाई चिन्नु भयो आमा मलाई चिन्नु भयो चिनेछु खालि राधाकी बहिनी को राधाकी बहिनी भारी हो कान्छी बुहारी हो कि कान्छी बुहारीलाई चिन्दैनौ क्या तिमीले चिन तिमी आफै ल्याए कि प्यारी बुहारी होइन हो कि होइन
यो मेटेरियल के प्रयोग गरेर यस्तो नच्यातिने यो डोरीहरू त्यस्तो है हामी चाहिँ यत्रो मोटो लट्ठीमा त चुटिन्छ कि भनेर डराएर पिङ खेलेको मान्छेहरू वर्षौँ चाहिँ यस्तो मसिनो डोरीहरू छ त्यो मेटेरियल छाम्यो भने प्लास्टिक जस्तो छ त्यो दुर्गीको लागि अलिकति उता उ गर्दै दुर्गीको भित्रमा खिचौँ यसको दोस्रो चोटि भयो जब सूर्य उदाउँछ अनि पृथ्वी तातिएपछि यहाँबाट बाष्पीकरण भएर हावा चाहिँ माथि जान्छ क्या अनि यो खोचहरूबाट चाहिँ सिलिन्डर बनिन्छ कि जस्तै भ्यालीको यो पोखरातिरबाट उताबाट आएको हावा सर यता माउन्टेनतिर क्रस हुनलाई त्यो खोचमा चाहिँ भुतुत्त गइरहेको हुन्छ क्या त्यही नै यो थर्मल हो क्या यसको उड्ने टेक्नोलोजी चाहिँ वेदर विन्ड अनि यो आकाशको चाहिँ फुल्ली चिलहरू कहाँ टर्न गरेर हाइट लिन्छ ग्रेट नेचुरल मास्टर चाहिँ चिल लाग्छ यो प्याराग्लाइडिङमा अनि घुम्न पनि सँगै घुमिन्छ कहिलेकाहीँ अनि म चाहिँ सरी डिस्टर्ब गरेँ तेरो ठाउँमा आएर ठुलो विङ्स लिएर होइन अझ स्किल छ चलपल दे नि त हामीलाई नि भन्ने मलाई मान्छेहरूसित भन्दा बरु बाख्रासित चिलसित मृगसित कुरा गर्न पायो भन्ने हुन्छ अनि पहिला बुझ्दै ठुला बडा मान्छे यो काका यो चाहिँ डिग्री पढेको मान्छे यो 50 वर्षको मान्छे यो यिनीहरूको कुरा सुन्नुपर्छ यिनीहरूले राम्रै कुरा गरे हुन्छन् भन्ने मेरो दिमागमा हुन्थ्यो क्या त्यो तरिकाले हिँड्दै पछिल्लो समय मैले बुझ्दै गएँ मान्छे कोही त्यत्तिकै घामले पाकेर बुढो भएको हुँदो रहेछ है कोही त्यत्तिकै लो पाप त्यो पापी बैरागी कुरामा मात्रै जिन्दगी बुढो भएको हुँदो रहेछ कोही चाहिँ पढेर विद्वान भएर आफ्नै बाउआमा मान्छे नगर्ने हुँदो रहेछ त्यस्तो विद्वानलाई नि के मान्ने अनि उड्न लगाएपछि माथिबाट कोही देखिन्छ कि त्यहाँ त्यसको घरमा यस्तो हेरे त्यो सानो कुरो जस्तो देख्दो रहेछ क्या फेरि यसो चल्न त चलेको देखिँदो रहेछ क्या अब गयो नि त मलाई सम्झाउन आउँछ तर मैले यसलाई कमिलो जत्रो त देखेन पाएँ होइन साँझ सबैजना जुद्ध गुरुङको डेरामा भेला भए मनाङमा स्कुल पढाउने उनकी श्रीमती अनुदुरा छुट्टीको मौकामा पोखरा झरेकी थिइन् अनि कुरो निकाल्दै थिए त्यसबाट ओ त्यहाँबाट दिनु त दुर्गा अचार खाएन अचार खाऊ दुर्गा यहाँ खिर पनि छ है भोलिपल्ट दीपक गाउँमा आमा एक्लै बस्ने गरेको पुरानो घर गए अब खेतीपाती गाउँमा हुर्केको केटा उकाली ओराली चौतारी पोखरी भन्ज्याङ सबै कुरा भोगियो दाउरा घाँस पर्स्यौलादेखि लिएर होइन गोबरदेखि लिएर यो टाउकोमा नाम्लो राखेर यो काँधले बोक्यो नागरिकता पासपोर्ट बनाउने भएपछि देश विदेश गइयो विदेश गएपछि त्यहाँ नि हालत चाहिँ विदेश ठिक नरहेछ भन्ने चाहिँ दिमागमा छिर्यो काम गर्ने सिलसिलामा हरेक अब फर्केर जाम गाउँतिर फर्कौँ भन्यो भने फेरि तेरो छोराले हिजो यहाँ गरे भए पो विदेशमा गएर नि टिक्थ्यो गरेर हान्थ्यो तैँले जहाँबाट तेरो छोराले गर्दैन भनेर आमालाई उचालिदिन्छन् फेरि अनि मलेसियामा चाहिँ के काम गर्नुभयो ए टु जेड भन्ने सेक्युरिटी गार्डदेखि फ्याक्ट्रीमादेखि रेस्टुरेन्टमादेखि जङ्गलमा चाहिँ साग गोड्ने काम पनि गरियो काम भनेको काम रहेछ घरमा चाहिँ बाबुआमासित चाहिँ थर्काएर खाए जस्तो चाहिँ नरहेछ 1 वर्ष जति त्यो फ्याक्ट्रीमा काम गर्ने ममा अल्छी त्यो खाना खाएपछि निन्द्रा लाग्ने त्यो बटन थिचेर चाहिँ त्यो सामान निकाल्नु पर्ने त्यहीँ झुल्दो रहेछ त्यो 2-3टा बजी ब्ड्याममा पड्केछु अनि हो बिन्जिने विदेश गएर बिग्रेर आएपछि कसले फेरि मान्छे गर्ने र यो ठाउँमा गाउँमा ओहो यसको छोराले यति कमाएर ल्याएको थियो त्यहाँ जग्गा किनेको थियो त्यहाँ त्यस्तो गर्यो बिहा गर्यो स्वास्नीलाई 10 तोला सुन किनिदियो अब तैँले के गर्छस् भन्ने कुरा आउँछ फेरि लिएर है आफूलाई अरू केही चाहिएको छैन 50 रुपियाँ दिनको भएर चुरोट खान पाए हुन्थ्यो दाल भात आमाले पकाएको खाइएछ त्यही पनि विकल्प नहुने कुनै बेला पिटेर हुन्छ कुटेर हुन्छ त्यो आमाको चापी फुत्काएर हुन्छ बाकस फुटालेर हुन्छ पैसा चोरेर हुन्छ के जेको लागि नि त्यो झगडा गर्ने म आमालाई एकदम सताउने
विदेशबाट आएपछि त मैले त विदेशबाट आउँदा त अब बाबुआमा नि त्यही क्याटो त्यसैमा छ अनि सोचेँ नि त आमा पनि चाउरी परेको बाउ पनि बिचरा अब त्यो अशक्त हुनुभएको नि त 70-75 वर्षको मान्छेहरू अब चाहिँ यिनीहरूसित पैसा माग्न नि मलाई अप्ठ्यारो लाग्यो दुनियाँले चाहिँ नराम्रो सोच्यो नि आमाको माया चाहिँ एकदम गहिरो हुन्छ है जिन्दगी यहाँ छोराछोरीको लागि बा पनि खुसी नै दाइ भाउजूको कुरै नगरौँ गाउँलेको दुनियाँको कुरै नगरौँ तर आमाले चाहिँ छोरो आइदियो मलाई यही ठिक छ चिन्ता नगर टाउको झुकाएर नहिँड तर त्यो मोटिभेसनले नि मलाई चाहिँ लाइफलाई अलिकति अगाडि बढाउन धेरै प्रेरित चाहिँ गरेको विदेशबाट फर्केर आएपछि यता बाबुआमालाई कम्प्रोमाइज गरेर एउटा बिजनेसको सिलसिलामा अफिस भेटेँ मैले ट्राभल एजेन्सी चलाइराखेको त्यो किनेपछि त मैले तालाचापी लिएँ अरे आफ्नो टिकट सिकेट बेच्ने गर्ने अब बस टिकट यताउति ट्रेकिङ ल इन्फर्मेसन अब ट्याकटुक बनाएँ मैले बनाएपछि 2 जना अमेरिकन केटीहरू ल 21 दिनको राउन्ड अन्नपूर्ण गर्ने ल के कति भनेर हिसाब देखाएँ त्यो मनाङसम्म त्यो चामेसम्म त बाटोहरू ल साग्लो बाटो हेर्दै हिँड्यो त्यहाँ माथि आएपछि त यता पनि बाटो छ यता पनि बाटो छ ओ लास्ट टाइम दिस मोटर रोड वाज नट हियर नाउ दिस मोटर वाज कमिङ मेबी वाकिङ रोड दिस वे भनेर फेरि फर्काएर बाटो खोजेर मैले चाहिँ तिनीहरूलाई ठाउँमा पुर्याएँ अलिकति आफूलाई गिल्टी फिल भयो कुनै काम बिना एक्सपिरियन्स गर्नु यो झुटो ठगेर खाए जस्तो हुँदो रहेछ भन्ने फिल मलाई त्यहाँ भयो क्या किनभने मैले ढाँटेँ नि त मैले त एकदम एक्सपिरियन्स एभ्रिथिङ आई नो भनेर हिँडेछु तर आई डोन्ट नो एनिथिङ आई एम अल्सो टुरिस्ट होइन वाट टु डु भन्ने भयो पछाडि अनि त्यस पछाडि त्यो अफिस गर्दा गर्दै ल अब यहाँ प्याराको पैसा पनि अलिअलि खोल्टीमा कमाउन लाएँ होइन भनेको त्यो घरबेटीको छोरा चाहिँ घरमा हेभी फाइट गर्दो रहेछ त्यो नि कान्छो छोरा बाबुआमाले माया गरेर उड्न चाहिँ कोर्स गर्न नदिँदा रहेछन् पछि त्यसले कोर्स गर्यो जबरजस्ती गरेपछि एक दिन चाहिँ दाइ मलाई चाहिँ उहाँ उड्ने ठाउँमा पुर्याइदिनु न बाइकमा मेरो बाइकमा भन्यो बाइकमा त्यसलाई लिएर गएपछि डाँडोमा गएर यसो फ्लाइट मिलाउँदै थियो हामी स्यास्या गरेको सास रोक्दै थियौँ बसेको त एकछिनमा त फुत्त उडेर चाहिँ गयो यस्तो हेरेको आफू जहाँको त्यहीँ छ त्यो त लो आकाशमा यो त उड्नु पर्ने चिज रहेछ यसो बुझ्नु पऱ्यो कहाँ गएर के हुन्छ भनेर गएको मलाई चाहिँ विदेशीहरू उड्ने होला यो चाहिँ यहाँ नेपालमा सामान्य पाइन्न होला उड्दैन होला भन्ने लाग्थ्यो बिरामी आमालाई पोखरामा आफूसँगै ल्याएर राख्न खोजेका छन् दीपकले गाउँ छोड्न आमाको मन मानिसकेको छैन दीपकले हार खाएका छैनन् यसपालि चाहिँ अस्पतालबाट फिर्ता ल्याएर आफूसँगै राख्ने अडान लिएका छन् एक्लै म मेरो बुढाको घर म त्यहाँ छोडेँ भने झार उम्रिन्छ अरूले त्यो जग्गा मिच्छ अरूले घाँस काटिदिन्छ भनेर पनि गाउँमा बस्न नमिल्ने नि त अब दाइँ साइँ छ उहाँ धान बटुल्नु पर्ने फेरि खाइदिन्छन् अरूले चाहिँ हामी भएनौँ भने उनको लोभ उनको चाहिँ फेरि लाइभ हो ए भगवान् चामल चाहियो भने अब हामी जाम्ला नि त तपाईँ किन जानुपर्छ पनि भनेको क्या मैले कहाँ हुन्छ तैँले त दुनियाँलाई बाँड्छस् दुनियाँलाई छोडिदिन्छस् तेरो पाराले हुन्छ भनेर उहाँले चाहिँ तर हाम्रो लागि त बुढेसकालमा जन्माएको आमा बाउ रेस्पेक्टले गर्छु भन्ने मनबाट भएर भनियो अनि बुढाबुढीको माइन्ड चेन्ज गर्नै नसकिँदो रहेछ अब घर सुनसान भयो हेर्नु अब आमाले धान्नु भएको थियो अब हामी गाउँ फर्को अभियान भएछ भने फर्केर आएर फेरि सम्हाल्ने होला घरभित्र छिरेका दीपक एउटा तस्बिर बोकेर बाहिरिए बुबाको यो तस्बिर लगेर आमाको सिरानीमा राखिदिन मन छ उनलाई यो लिएर जानु आमाको यस्तो सुत्ने ठाउँ अगाडि राखिदिनु पर्यो बाबुको फोटो हेरेर जिन्दगी बिताउनु हो हो त नि राति ढलिन् कि बिहान ढलिन् यार भनेपछि 12 बजे भन्दा पछि होइन के अघि नै हो पक्का पनि रातको 12 बजे अघि नै होला ओ भगवान् हो त नि कति गाह्रो भयो होला है कति गाह्रो भयो होला यार नमान्ने दाइ हाल्ने धान थन्काउने अरे त्यहाँ चाहिँ ए बाबु सास सन्ध्याले आज सबै लाउँछ आफ्नो सम्पत्तिको माया लाउँछ क्या आफ्नो छालाको माया बेच्नुको लाउँछ क्या यो जेसुकै होस् भन्ने आउँदैन म त हजुर बोलेको सुनेर यस्तो आमालाई सोध्छु कि त्यो लिन आम नगर कति भन्दा अनि यसो सोच्यो अब क्यार अब एकपल्ट हुन्छ नि बाको फोटो पनि अब बालाई नि सम्झिरहेको छु नि बुबाको तस्बिर काखी च्यापेर दीपक पोखरातिर ओह्रालो लागे